Ustedes, ¿cómo se llama?
उहाँ चाहिँ को हो त भन्दाखेरि मेरो ससुरा र सासुको जेठी छोरी है ए उहाँ चाहिँ अनि मेरो सासु र ससुराको जेठी छोरी मेरो बाउको बुहारी आमाको पनि बुहारी अनि उहाँ चाहिँ उहाँको मामा यता बाजे सेवारु बाजे अनि उ त्यो हलेसी दर्शन भन्ने बसमा चढेर हामी चाहिँ कहाँ पुगेको ताङ्गे पप्पामा ताङ पप्पा अरे हुन्छ कुन पार्टी अरे कता छ पार्टी उता परपर बजारहरू पनि देखाइदिनु टावर हो यो डल खालको एभर चढ रहेछ एउटै चार सिट रङ पनि छ भाइ कोही बिजिरहेको मैले मैले नि यसरी नै बेचेको नि थाहा छ यति मैले व्यापार गरेको छु कि मलाई मात्रै पो थाहा छ हाम्रो दुधिया पञ्चमी नौ ए चामल होइन हामी टमाटर पनि बेच्थ्यौँ प्याज पनि बेच्थ्यौँ हजुर भुजा लाने भुजा लाने बसिलो भुजा अरे म
मक्खन चावल को भुजा खाए पी कति भूरी आगाउँछ लोकल भुजा खाने रसिलो मम्मी आज यही बेच्न जानुभएको छ डङडङमा चाहिँ हामी घाम लाग्छ कि अनि शुक्रबार जाने बाटो चोपरी चोपदेखि हामी कालो लागि डाङ्गोपा जाँदैछौँ आधी घन्टामा हामी के घाँस हुन्छ मामा यो मलाई मात्रै देखाउनुहुन्छ लसुन देख्दैन ए हिँड्नु न म त होला ऊ पर्दा भर्खरदेखि गुराँस चोक भएको मामा अहिले चाहिँ मलाई देखाउनु न यता फाइनल्ली हामी चाहिँ डाङ्गोपा छतर आइसक्यौँ होइन अनि धरानदेखि बिहान 9 बजे 9:30 हिँडेको र गुराँस चोक भन्ने ठाउँमा उत्रियौँ हामी अब एकछिनपछि हामी घर जान्छौँ अनि भारीहरू पोकापोकी यस्तो बाजेसँग आयौँ गुराँसमा बस्नु नि त यो गुराँस चाहिँ होला सम्भवतः होइन म यहाँ बसेँ अनि मलाई चाहिँ जाडो भयो बिरामी जस्तै हुने भयो यो सिरक कोडेको छु
झोले पनि रहेछ झोले यो कान्छाको फेभरेट नाम हो कान्छा भाइको कालो इस्कुस पनि रहेछ तल कालो चाहिँ एउटा मात्र छ तल मङ्सिर 21 छोडेर गएको बगरम हो मुसाले निकै जोर गरिसकेको अब हामी जान्छौँ ए त्यही त खाना खानु आउँछौँ हजुर कस्तो लाग्दैछ सर बडा मजा पछि डोन पल्थेर अरे क्या मामाहरूलाई भारी बोकाएर यो स्यान्डल कम्ती चिप्लो छैन म त यस्तो बोक्ने बानी भयो कि भन्छु नि हजुर मैलेसँग आउँदाखेरि नि झोला पनि आफै होइन नानी पनि आफै अनि गाडीले माछ माइजु अझै भयो भने समातेर हिँडाउनु पर्छ हेर्नु न हजुर आफूभन्दा अरूकै चिन्ता लाग्यो कि राम्रो हो तलबाट त त्यसै त्यसो होला होइन अनि अँधेरोमा आएको मात्र लाग्यो ला पो हुन्थ्यो हो नि हामीलाई त अनि ढाकरमा त्यो दुई दिनमा कुहिन्थ्यो हल्का हल्का नै
हाम्रो त हामीलाई त त्यही त ढाकनमा सुँगुर बोक्ने हुन्थ्यो नि सुत्केरी हुँदाखेरि अनि उतैदेखि एउटा बाख्रा र उयो ल्याउँथ्यौँ तान्दै ल्याउनु पर्ने एउटा बाख्रा अनि कुखुराहरू मामा तल झर्नु कि पर जानु ल अलैँची अत्यन्तै ठुलो बगान छ यो त यहाँको होइन नि यो बगान पारी मुसाङखेलको बगान हो यो ठुलो भइसकेको मैले चिन्न मामाले सेवा सेवाहरू तिनताले साइला फाइनल्ली हामी आज धरानदेखि चाहिँ माओली घर आइपुगेको छौँ अनि देखिराख्नु भएको छ म एक्लै छैन आज ज्वाइँ साप लिएर आएको छु ह्यान्डसम खालको ज्वाइँ साप अनि के बोल्नुहोस् त हजुर माउली ससुराली आउनु पाइयो टिपिकल घर यहाँनिर चाहिँ मेरो आफ्नै श्रीमती म यही जानु अरू कस्तो लागिरहेछ जाडो मेरो बोजु एकदमै 90 वर्ष पुगिसक्नु भएको म आएको छु अनि उहाँसँग भेट भयो बोजुसँग बात मार्नु ए लु अनि पाङमै फक्करको सिङ्गानी तिया तिमी कुम्बको तिनताले साइला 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 लु मुरी खिचाउँछ कान्छी दुःखले पोख्याउँछ तिनताले साइला कुसा साइला होइन नि जय बाबा सेगा बेता जय बाबा त आएको थिएन जय बाबा म कान्न सुन्ने कि सरको बोलाउनु बोल्ने हैरान कान्न सुन्ने त आएको थिएन खा फेरा जय बा कन्टिन्यू होइन हामी त अघि नै भइसक्यो परे सेवाहरू म चाहिँ एक हातले ल धन्यवाद हिमदाङमा मामा लगाएपछि मेरो
बितिसक्नु भएको बाजेको कपुर थानमा आएको छु र माइजू र लुङ्गाले चाहिँ सफा गर्दै हुनुहुन्छ अनि भर्खरै कति पो भयो बाजे बित्नु भएको दुई वर्ष भयो होला कोरोनाको बेला चैतमा बित्नु भएको थियो है अस्ति म वैशाखमा पनि आएको थिएँ अनि आएको थिएँ अनि फेरि त्यो चोटि चाहिँ जोइनै लिएर आएको कारण उहाँलाई पनि ल्याएको छु मैले र मेरो बाजेको कफी खान चाहिँ यहाँ हो बोजू चाहिँ हुनुहुन्छ 1996 जन्मिनुभएको मेरो बाजे 2 साल भयो देख्नुभएको छ बाजे धेरै मुन्दुमहरू जान्नुहुन्थ्यो क्या मेरो बाजेले धेरै मुन्दुमहरू सिकाउनुहुन्थ्यो अनि अर्तीहरू दिइराख्नुहुन्थ्यो एकदम मिस गरेको छु बाजेलाई बाजेलाई अनि पुनः पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु म बाजेलाई अनि यति नै मेरो बाजे चाहिँ साह्रो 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 मैले घरको बाजे पनि त्यस्तै लाग्छ फेरि घरको बाजे र यहाँको बाजे चाहिँ साह्रै अर्ती मात्रै दिने होइन कसैलाई नराम्रो नभन्ने कसै कसैलाई पनि त्यस्तो केही नभन्ने मान्छे आउँदा जाँदा चाहिँ आफूसँग छैन भने पनि अब अरूलाई चाहिँ रिजाएर पठाउनुपर्छ पहिले अँध्यारो अनुहार नगर्नु आउने बित्तिकै पिरा दिनु हाँसेर तातो पानी पनि दिँदा त्यही राम्रो हुन्छ भन्ने आशीर्वाद दिनुहुन्थ्यो जहिले पनि बाजेले अनि नराम्रो रुखो बोली कहिले नबोल्नु भन्नुहुन्थ्यो जहिले त्यही भएर पनि मेरो बाजे चाहिँ म फर्स्ट नातिनी पनि हो कि फेरि उताको घरको अनि यताको घरको पनि सबैको भन्दा धेरै माया मैले नै पाएको छु होला हो त्यस्तै लाग्छ कसो गर्नुपर्छ कसरी घुमाउनुपर्छ यो दाहिने रोप्नुपर्छ रक्सी पनि दिँदैछु मेरो बाजेलाई र ज्वाइँ साहबले पनि आज ससुरा बाजे ए बाजे ससुरालाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै केही भन्नुहुन्छ अब सेवाहरू बाजे हार्दिक श्रद्धाञ्जली अब भेट प्रत्यक्ष हुन सकेन तर पनि तपाईँको आत्मा चिर शान्तिको कामना गर्दछु तपाईँको कान्छीअममा जेठी छोरीको जेठी छोरीलाई मैले लगेँ अब यस्तै भयो बाजे हार्दिक श्रद्धाञ्जली ती कसो घुमाइदिन्छ धन्यवाद रक्सी मिठो रहेछ सेन्ट राम्रो है ए